भन्दा अलिक इम्पोर्टेन्ट पनि दिनु होइन, त्यसको लागि तयारी के छ? होइन, अब हामीले इन्टर्नली त सबै तयारी गरिसकेका छौँ, हिजो भर्खरै मात्र पनि सबै हाम्रो फ्रेन्चाइज ओनर्सहरूलाई, टिम अपरेसन्स हेर्नेहरू, कोचेसहरू, टेक्निकल एनालिस्टहरू सबैलाई राखेर चाहिँ एउटा मक अक्सन जस्तो नै गरेका छौँ कि रुल्स एन्ड रेगुलेसन्सहरू के हुनसक्छ भनेर। अब भोलि इज एक्साइटिङ, आइम स्योर, स्पेसली फर प्लेयर्स भनौँ न, त्यो अब आई रिमेम्बर पहिला त्यो अक्सनहरू हुँदाखेरि कि लाइक अब को प्लेयर कतिमा जाने हो, कतिमा बिग्ने हो भन्दा पनि एउटा फिक्स सिलिङ त छ, बट हाविङ सेड द्याट एक्साइटमेन्ट के भन्छ, कुन प्लेयर चाहिँ कुन टिममा जान्छ। अनि त्यसमा हामीले 2 बजे आफ्टरनुनमा स्टार्ट गर्नुको कारण के हो भन्दा, बिकज हाम्रो मार्केट प्लेयर्सहरू क्यानाडामा हुनुहुन्छ, सो त्यो क्यानाडामा भएको भएर पनि उहाँहरू अलमोस्ट कन्सटेन्ट कम्युनिकेसनमा नि हुनुपर्ने भएको भएर त्यो टाइम लाइन पनि अलिकति मिलाएर कम्युनिकेट गरेका छौँ। द अक्सन विल प्रब्ली लास्ट फर अलमोस्ट 5-6 आवर्स जति हुन्छ होला, 2 बजेदेखि 5 बजेसम्मको फर्स्ट हाफ हुन्छ, त्यसपछि ब्रेक भएपछि अर्को हाफ चाहिँ इभिनिङमा हुन्छ। अगेन ओनर्सहरूको एक्साइटमेन्ट हेर्दा बुझ्दाखेरि दिस लट अफ गुड भाइब्स भनौँ न, ओनर्सहरूले जसरी एउटा यो फ्रेन्चाइज क्रिकेटलाई बिल्ड गर्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको ओनर्सहरूको इन्भल्भमेन्ट हो। स्ट्रङ ओनरसिप आइसकेपछि लिगलाई स्थापित गर्न पनि एकदम महत्त्वपूर्ण भूमिका त्यसरी खेल्छ, बट अक्सन इज गोइङ टु बी भेरी इम्पोर्टेन्ट। यसपछि चाहिँ अब कस्तो कम्पोजिसन बन्छ, त्यो कम्पोजिसन अनुसारले पनि टिम फर्मेसनहरू, फरेन प्लेयर्स कसले हुने कुराहरू पनि उहाँले त्यसपछि डिसाइड हुने, सो इट्स गोइङ टु बी एन इम्पोर्टेन्ट डे। सो अब एक्साइटेड विथ द अक्सन टुमोरो। अब यो नर्मली हामीहरूलाई त थाहा छ, यदि 90 लाख भयो एउटा टिमले कतिजना खेलाडी किन्न पाउने भने, नर्मली यो जस्तै चाहिँ अब हामीलाई हेरिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ अलिकति रुल्सहरू बताइदिनुहोस् न, कुन टिमले कति पैसा राख्न सक्ने र सिलिङ कति, कुन टिमले कतिसम्म खेलाडी किन्न सक्ने भन्ने एउटा रुल चाहिँ साधारण चाहिँ बताइदिनु। ओके, अब जेनरल रुल्स के छ भने, अब हरेक टिमलाई चाहिँ 90 लाख जतिको पर्स हामीले तोकेका छौँ, त्यो 90 लाखभित्रमा टिमले 10 जना खेलाडी छान्नुपर्ने हुन्छ। अब स्ट्राटेजिकली कस्तो हुन्छ भन्दाखेरि, क्याटेगोरी ए, बी र सीमा जसरी खेलाडीहरू आफैले फर्म भरेका छन्, हामीले यो मापदण्ड तोकेनौँ कि को खेलाडी कुन क्याटेगोरीमा पर्छ भनेर, अनि सबै सर्टलिस्टेड नेम्सहरूलाई चाहिँ हामीले बसेर चाहिँ त्यसपछि क्यानको टेक्निकल टिम बसेर चाहिँ यदि कसैको छुटेको छ भने नाम त्यसलाई फेरि भेरिफाई गरेका छौँ। अस्ति प्रकाशित लिस्टमा 142 छ होला, त्यो लिस्ट अलिकति इन्क्रिज भएर भोलि आज बेलुकासम्म हामी अनाउन्स पनि गर्छौँ, किनभने सर्टन प्लेयर्सहरू मिसिङ पनि भएर छन्। प्लस हामीले चाहिँ त्यो रेजिस्टर्ड प्लेयर्सहरूबाट हरेक टिमलाई चाहिँ 3-3 जना प्लेयर्सहरू नोमिनेट गर्नु पनि भनेर दिएको थियौँ, जस्ट इन केस कोही छुटेको छ भने, अनि सबै चाहिँ जो रेजिस्ट्रेसन प्रोसेस फुलफिल गराएको छ उहाँलाई मात्रै इन्क्लुड गराएको छौँ। क्याटेगोरी एको 3 जना, क्याटेगोरी बीको 4 जना, क्याटेगोरी सीको 3 जना गरेर, त्यो चाहिँ म्यान्डेटरी टिम कम्पोजिसन त्यो हुनैपर्छ। सो रुल्स एन्ड रेगुलेसन्सको सन्दर्भमा चाहिँ एट द एन्ड अफ दि अक्सन, यदि कुनै टिमले त्यो क्राइटेरिया अनुसारको फुलफिलमेन्ट गरेको छैन भने चाहिँ ए क्याटेगोरीको प्लेयर चाहिँ यदि अनसोल्ड भएको खण्डमा चाहिँ बेस प्राइसमा बी क्याटेगोरीमा उहाँ झर्नुहुन्छ, बी क्याटेगोरीमा अनसोल्ड भएको सीमा झर्नुहुन्छ। अनि एन्ड अफ द अक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि, हजुरको टिम्सहरूले यदि कसैको बी क्याटेगोरीमा 1 जना बाँकी छ, 2 जना बाँकी छ, या सीमा या एमा छ भने चाहिँ टिम्सहरूलाई फर्म दिन्छौँ हामी, त्यो फर्मबाट उहाँले नोमिनेट गर्नुहुन्छ। नोमिनेसन गरेको खण्डमा यदि कोही पनि अर्को प्लेयर बिड भएन भने, या दुइटा टिमले छुट्टै प्लेयर बिड गरेर चाहिँ अटोमेटिक त्यो प्लेयरमा जाने भयो, बट टिम कम्पोजिसन चाहिँ कसरी हुन्छ भन्दाखेरि, ए क्याटेगोरीको 3 जना, बी क्याटेगोरीको 4 जना र सी क्याटेगोरीको 3 जना चाहिँ म्यान्डेटरी हरेक टिमले त्यो कम्पोजिसन बनाउनुपर्छ। सो अब 160 जनाको या बढेको त्यो एडेड लिस्टमा चाहिँ इट प्रब्ली कम डाउन टु ऱ्यान्डम पिक्स हुन्छ, सबैजना 160 जनालाई चाहिँ हामी एउटा बलमा राख्छौँ, क्याटेगोरी वाइज जाँदैनौँ हामी। सो स्ट्राटेजिकली एभ्रीबडी ह्याभ टु वेट भनौँ न, सो वेन यु पिकअप अ प्लेयर, त्यो ड्र गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि, सपोज सी क्याटेगोरीको प्लेयर आयो भने अब टिम्सहरूले आफ्नो टिम कम्पिटिसन बनाउँदा त्यो लिने या नलिने उहाँले डिसाइड गर्नुहुन्छ, बट ए क्याटेगोरीको प्लेयर लास्टमा पनि आउन सक्नुहुन्छ, फर्स्टमा पनि आउन सक्छ। त्यो ऱ्यान्डम किन गरेको भन्दा, बिकज अक्सन, अब यसलाई अक्सन भनिए नभने त्यो पनि अक्सन र ड्राफ्ट बिचको एउटा कम्पोजिसन, नर्मली अक्सनमा एउटा भनौँ अमाउन्ट तोकेको हुँदैन, सो हाइएस्ट बिडरले नै त्यो प्लेयर पाउने भएको, बट यो फर्स्ट एडिसन हो। अहिले अब सिलिङ ओपन गर्दाखेरि फ्रेन्चाइज ओनर्सहरूले एकदमै भनौँ न महँगो पनि पर्न आउने भएको भएर, अहिले पनि इफ यु लुक एट जसरी फ्रेन्चाइजहरूले टिम ओनरसिपको लागि पैसा खर्च गर्नुभएको छ, अब लोकल प्लेयर्सहरूमा 90+ भनौँ मार्केटको बिच राख्दा 1-10 करोड त नेपाली प्लेयर्सहरूमा खर्च भइरहेको छ, भोलि विदेशी खेलाडीहरूमा पनि लगभग त्यही अमाउन्टको खर्च हुने देखिन्छ।
त्यसपछि टिमको अकोमोडेसन लजिस्टिक्स सबै खर्च हेर्दाखेरि एटलिस्ट मिनिमम पनि एउटा टिमको 4 to 5 crores देखिरहेछ. अब अस्ति यु लुक एट अदर फ्रान्चाइज, कसैले त 3-3.5 crore हालेर पनि टिम लिनुभएको छ. त्यसले गर्दा यो अक्सन प्रोसेसलाई चाहिँ अलिकति इन्भल्भ र इन्टरेक्टिभ बनाउनुको लागि चाहिँ हामीले दे विल बी अ बोल, अक्सनरले नाम पिक गर्नुहुनेछ, त्यो क्याटेगोरी अनुसारले टिमले आफ्नो कम्पोजिसनको टिम चाहिँ बनाउनु पर्ने हुन्छ. जस्तो धेरैले फर्म भरेका थिए होइन, सर्टलिस्ट हुँदाखेरि जति भयो अब केही सर्टलिस्टमा नआउनेहरूको चाहिँ केही गुनासो पनि छ, त्यो टेक्निकल टिमले चाहिँ कसरी सर्टलिस्ट गर्यो त्यो पनि क्लियर गरिदिनु होइन. टेक्निकल टिमले लास्ट 3-4 years भनौँ न, अब 4 years र फ्युचरमा नेपाली क्रिकेटलाई कन्ट्रिब्युट गर्न सक्ने प्लेयर्सहरू को हुनसक्छन् भनेर सर्टलिस्ट गरेर, अब कहिलेकाहीँ 450 नाम राख्दाखेरि सर्टन नामहरू मिस भएका छन् होइन, तर त्यसलाई फेरि हामीले रिएड्रेस गरेर फ्रान्चाइजहरूलाई पनि 3-3 नाम दिएर चाहिँ एउटा प्रोभिजन्स दिएका छौँ हामीले कि सकेसम्म राम्रो प्लेयरले अपर्च्युनिटी नछुटेको छैन. अब क्याटेगोरी ए बी र सी हेर्ने हो भने इफ यु लुक एट ए र बी, अब त्यो म्यान्डेटरी 4-3 छान्दाखेरि आइएम स्योर बेस्ट प्लेयर्सहरू चाहिँ छानिने अवस्था छ टिम कम्पोजिसन गर्दाखेरि. बट स्मार्ट प्ले के हुन्छ भन्दाखेरि क्याटेगोरी वाइज जानुभन्दा अगाडि ऱ्यान्डम पिक हुने भएको भएर चाहिँ कुन प्लेयरमा कति स्पेन्ड गर्ने कुरा चाहिँ डेफिनेटली टिम्सहरूले आइडेन्टिफाई गर्नुहुन्छ. कुनै टिमले यदि 90 lakh बढी कुनै भनौँ न त्यो कहिलेकाहीँ प्लेयर लिँदाखेरि बढी तिरेको खण्डमा चाहिँ दे विल बी 200-300% फाइन्सहरू हामीले राखेको छौँ फर टिम, सो द्याट यु नो त्यो फाइन चाहिँ फेरि मेरो नेपाल क्रिकेट सङ्घको एनपिएल कमिटीको त्यो हाम्रो फन्डमै आउँछ. त्यसैले त्यो खालको प्रोभिजन्स बनाएको छौँ. इन्ट्रेस्टिङ केमा हुनेछ भन्दाखेरि टिम कम्पोजिसन कसरी बनाउने हो र मोस्ट इम्पोर्टेन्टली चाहिँ आई थिङ्क दिस इज अ बिगिनिङ भनौँ न प्लेयर्सहरूको अक्सनिङ किन गर्दैछौँ भन्ने कुरामा चाहिँ एउटा भ्यालुएसन राखेको छौँ. अब मिनिमम सी क्याटेगोरीको प्लेयरले 2 lakh, म्याक्सिमम 5 lakh, बीको 5-10, एको 10-15 lakh हुँदाखेरि सो म्याक्सिमम 15 lakhसम्म हिट गर्छ नेपालको टप प्लेयर्सहरूले. र आइम स्योर इफ यु लुक एट द क्याटेगोरिज 8-10 चाहिँ भनौँ न अब इफ सबैजनाले 15 lakh या 10 lakh म्याक्सिमम सिलिङ हिट गरेको चाहिँ अगेन कम्स डाउन टु लकी ड्र द्याट को प्लेयरले कुन कम्पोजिसन लिने. सो त्यो लिमिटेड पर्सलाई म्यानेज कसरी गर्ने, टिम कम्पोजिसन कसरी गर्ने र सकेसम्म फाइन नतिर्नु परोस् भनेर चाहिँ त्यो खालको सिस्टम हामीले इम्प्लिमेन्ट गर्न प्रेजेन्ट गरेका छौँ. जस्तो 16 खेलाडी भनेको छैन एउटा मार्की 10 अप्सनबाट ट्यालेन्ट हन्टकोमा चाहिँ कस्तो प्रावधान छ र विदेशी खेलाडीमा पनि एसोसिएट भन्ने एउटा सुनेको छ, अलिकति क्ल्यारिटी के छ? सो फरेन प्लेयर्सहरूको क्याटेगोरीमा चाहिँ देयर हेज टु बी वान एसोसिएट प्लेयर म्यान्डेटरी होइन, किनकि हाम्रो एसोसिएट क्रिकेट बेस भएको भएर. अनि त्यसपछि अब प्लेयर्सहरू को आउने के आउने कुरामा पनि बिकज बोर्डले नै एनओसिजहरू लिनुपर्ने हुनेछ, कहिलेकाहीँ प्लेयरले मात्र साइन गरेर हुँदैन. सो वी हेभ मेड इट भेरी क्लियर टु अल अफ आवर फ्रेन्चाइजेस द्याट यहाँहरूले जो प्लेयर लिन खोज्नु भएको छ त्यो प्लेयरसँग कम्युनिकेट गरेर ओके भइसकेपछि त्यो प्लेयरको सम्बन्धित बोर्डसँग नेपाल क्रिकेट सङ्घले समन्वय गरेर उहाँको एनओसिज त्यहाँबाट निकाल्छन्. लोकल प्लेयरको क्याटेगोरीमा इफ लुक एट द टिम कम्पोजिसन 4 फरेन प्लेयर्स, 1 मार्की 5 भयो, 5+ ए क्याटेगोरीको 3 8, 8+4 बी क्याटेगोरीको 12, 12+3 सी क्याटेगोरीको 15. लोकल आइकोनिक भनेको ट्यालेन्टहरूबाट 1 राख्नुपर्ने हुन्छ. तर लोकल ट्यालेन्टमा चाहिँ हामीले के भने स्क्वाडमा 16 स्क्वाड हो, लोकल ट्यालेन्ट 1, 2, 3, 4, 5 जतिवटा पनि टिमले छान्न सक्छ. तर वेन द स्क्वाड गेट्स अनाउन्स्ड त्यो स्क्वाड अनाउन्समेन्टमा चाहिँ 16 चाहिँ अफिसियल स्क्वाड हुन्छ जसले चाहिँ प्लेइङ इलेभेनमा आफ्नो भनौँ दावेदारी पेस गर्छ. भोलि गएर आइकोनिक प्लेयर लोकल आइकोनिक प्लेयर चेन्ज गर्नु परेको जस्तै ऊ लोकल प्लेयरबाटै चेन्ज हुन्छ. लेट्स से कोही प्लेयर इन्जर्ड भयो भने, सो इन्जर्ड हुँदाखेरि लेट्स से ए क्याटेगोरीको प्लेयर होइन बी क्याटेगोरीमा पनि झर्या हुन्छ. त्यो बी क्याटेगोरीमा झरिसकेपछि इन्जर्ड भएकोमा चाहिँ रेजिस्टर्ड प्लेयर जुन हामीसँग छ त्यो प्लेयरलाई चाहिँ हामी त्यही क्याटेगोरी अनुसार नै रिप्लेसमेन्ट्सहरू राखेका छौँ. अलिकति रिप्लेसमेन्टमा चाहिँ ओपन कन्सेप्ट चाहिँ एज पर दि अप्सन, किनकि एबाट बी झर्न साथ बी ए क्याटेगोरी प्लेयर बी क्याटेगोरीसम्म हामी दाज्न सक्छौँ बिकज त्यति ठुलो पुल हामीसँग भइसकेको अहिले अवस्था छैन. 6 टिम भइदिए पनि इट वुड हेभ बिन इजी, बट 8 टिम भएको भएर चाहिँ वी हेभ मेड स्योर द्याट इफ क्याटेगोरी वाइज पनि हामीले हेऱ्यौँ भने लगभग सबै बेस्ट प्लेयर्सहरू चाहिँ असेम्बल हुने खालको देखिन्छ. बट को प्लेयर कहाँ जान्छ भन्ने कुरामा चाहिँ टप प्लेयर सिलिङ हिट गर्छ, कसले कसरी लिने भन्ने कुरामा चाहिँ कम डाउन टु लकी ड्र. त्यसपछि लकी ड्र बाहेकको टप टप प्लेयर, किनकि ए मात्र भने बीमा पनि देयर आर लट अफ गुड पोटेन्सियल क्रिकेटर्स. लोकल आइकोनिकको हक अधिकारमा चाहिँ दे विल बी अलाउड एज मेनी लोकल प्लेयर्स एज दे वन्ट, स्क्वाडमा चाहिँ 1 मात्र उहाँले अफिसियली अनाउन्स गर्नुपर्ने हुनेछ. लोकल आइकोनिकमा चाहिँ के अन्डर 19 प्रावधान अथवा अक्सन लिस्टमा नभएको के हुनुपर्ने छ कि? लोकल ट्यालेन्ट प्लेयर कुड बी एनी वान ट्यालेन्ट हन्टबाट आइडेन्टिफाई गरेर इट मे नट बी समबडी हु इज इभन रेजिस्टर्ड. यदि कुनै फ्रान्चाइजले ट्यालेन्ट हन्ट गरेर एउटा एकदमै
अनअर्थोडक्स क्रिकेटर देख्नुभयो भने चाहिँ विल आइडेन्टिफाई हिम एन्ड विल पुट हिम इन द रोस्टर. सो त्यो टिमको आफ्नो कन्ट्रोलमा हो हु दे वान्ट टु पिक लोकल प्लेयरमा. ओके, यो लिस्टमा जसमा 27 हुनुहुन्छ होइन, त्यसमा 24 चाहिँ बिग्रुनुहुन्छ, त्यो क्याटेगोरीमा खेलाडीले नामै नदिनु भयो कि सर्ट लिस्टमा त्यति पनि होइन. एक्ज्याक्टली जसले जुन क्याटेगोरीमा नाम भन्नुभयो त्यही क्याटेगोरी अनुसारले हामीले सर्ट लिस्ट गरेका छौँ. सो अहिले सर्ट लिस्ट हेर्दाखेरि यही क्याटेगोरीमा 27 हुनुहुन्छ र 27 24 त दे विल बी सोल्ड. त्यसै बी क्याटेगोरीमा अब 4×8=32 गर्दाखेरि 32 दिल ह्याभ टु बी पार्ट अफ द टिम. सो सबै कम्पोजिसनले हेर्दाखेरि तर को प्लेयर कहाँ पर्छ चाहिँ इज नट ग्यारेन्टिड, त्यसले गर्दा त्यो चाहिँ अलिकति ब्यालेन्स चाहिँ गर्नुपर्ने हुन्छ टिमहरूले. भन्न खोजेको त्यो क्याटेगोरीमा नामै कम भएको होइन, अहिले यस्तो हो न 8 हाम्रो मार्की हुनुभयो, अब 24 के भन्छ वी ह्याभ भनौँ न अब ए क्याटेगोरीको लिनै पर्ने भएर प्लस कति प्लेयर्सहरूले चाहिँ आफै पनि बी क्याटेगोरीमा भरेको छ. सो हामीले यो भनेनौँ कि तपाईँ बीमा भन्नुहोस् एमा भन्नुहोस् सीमा भन्नुहोस्, प्लेयरहरूलाई लाग्यो कि अँ म नेपाल क्रिकेटको यो सिस्टममा बसेर चाहिँ म ए क्याटेगोरी डिजर्भ गर्छु अनि उहाँले एमा भन्नुभयो. कसैलाई लाग्यो कि होइन म बीमा भर्न सकेर म टिममा भन्नु अनुबन्धित हुन सक्छु कि सक्दिनँ भन्ने कुरामा चाहिँ क्लियरली हामीले त्यो प्रोभिजन चाहिँ प्लेयर आफैले दिएको थियो, प्लेयरहरू आफैले गरेको क्याटेगोरीले नै हामीले डिभाइड गरेर यो अक्सनको कम्पोजिसन बनाएको हो. थ्याङ्क यू.